नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीलाई कसरी निकाल्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामी जहिले पनि प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीहरूको भ्यालु हो। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफ पनि भन्छौँ सर्टकटमा। र पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न इको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल हामी यो रिलेसनको युज गर्छौँ। र यसमा एक्स भनेको 0, 1, 2 इन्फिनिटीसम्म एक्सको भ्यालु हामी लिन सक्छौँ। र यसलाई सिम्बलमा लेख्दाखेरि एक्स यो सिम्बलले फलोस रिप्रेजेन्ट गर्छ। एक्स फलोस पोइजन डिस्ट्रिब्युसन पी विथ प्यारामिटर ल्याम्डा भनेर हामी डिफाइन गर्छौँ। र ल्याम्डाको भ्यालु जहिले पनि ग्रेटर देन 0 हुन्छ, यो पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर हो। प्यारामिटर भनेको सिम्पली बुझ्दाखेरि कन्स्टेन्ट भ्यालु भनेर हामी बुझ्न सक्छौँ। र एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो र ल्याम्डा भनेको मिन अफ द अकरेन्स त्यो इभेन्ट एभरेजमा कति अकर हुन्छ अथवा एभरेज अकरेन्स अफ इभेन्ट फर युनिट टाइम पनि भन्छौँ। र ल्याम्डा भनेको एनपी पनि भन्छौँ। र ल्याम्डालाई निकाल्न एन इन्टु पी गर्छौँ, जसमा एन भनेको नम्बर अफ ट्रायल हो भने पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन इज ट्रायल हो। र यो प्रब्लमलाई सल्भ गर्न हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ। हामीले यही पिएमएफ र या ल्याम्डा बराबर एनपी यही फर्मुला अथवा यही रिलेसनको युज गरेर हामीले यो गिवन क्वेसनलाई सल्भ गर्छौँ। एकदमै सजिलो छ र तपाईँहरूले विशेष रूपमा क्वेसनलाई पढ्नुपर्ने हुन्छ र कुनै पनि प्रब्लम सल्भ गर्न अगाडि, र यसमा क्वेसनले के मागेको छ त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। र सुरुमा क्वेसनमा के प्रोभाइडेड छ त्यो इन्फर्मेसनलाई लेख्छौँ हामी। र हामीलाई यहाँ एभरेज नम्बर अफ प्रिन्टिङ मिस्टेक पर पेज इन अ बुक भनेर यसरी दिएको छ ल्याम्डाको भ्यालु। र जहिले पनि एभरेज नम्बर आउने बित्तिकै यो प्रोबेबिलिटी को प्रब्लम त्यसमा पनि पोइजन डिस्ट्रिब्युसनको प्रब्लम हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा हामीलाई प्रोबेबिलिटी सोधेको छ नो प्रिन्ट मिस्टेक हुने, त्यसै गरी दुईवटा प्रिन्टिङ मिस्टेक हुने पर पेजमा, र त्यसै गरी एटमोस्ट 2 प्रिन्टिङ मिस्टेक हुने, त्यसै गरी मोर देन 5 प्रिन्टिङ मिस्टेक हुने र बिट्विन 2 and 4 प्रिन्टिङ मिस्टेक हुने, यसको प्रोबेबिलिटी हामीलाई क्यालकुलेट गर्नुपर्ने छ। र हामीलाई एभरेज नम्बर अफ प्रिन्टिङ मिस्टेक दिएको छ, एभरेज नम्बर अफ प्रिन्टिङ मिस्टेक्स पर पेज, र यो हाम्रो ल्याम्डा अथवा प्यारामिटर पनि हो र यसलाई हामीले ल्याम्डाले रिप्रेजेन्ट गर्छौँ एभरेज नम्बरलाई। र यसको भ्यालु हामीलाई 3 दिएको छ। र हामीले याक्सलाई नम्बर अफ प्रिन्टिङ मिस्टेक पर पेज भनेर रिप्रेजेन्ट गर्छौँ। लेट याक्स बी द नम्बर अफ प्रिन्टिङ मिस्टेक्स पर पेज, र याक्सले जहिले पनि पोइजन डिस्ट्रिब्युसन फलो गर्छ विथ प्यारामिटर ल्याम्डा, ल्याम्डा भनेको हाम्रो 3 छ। र यसको पिएमएफ हामी लेख्न सक्छौँ पिएक्स बराबर इको पावर माइनस 3 इन्टु 3 को पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल भनेर यसरी
हामीले लेख्न सक्छौँ र एक्सको भ्यालु हामी 0, 1, 2 हुँदै यसरी लेख्छौँ र त्यो पछि अब हामी प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ जसमा हामीलाई सुरुमा नो प्रिन्टिङ मिस्टेक भनेको एक्सको भ्यालु 0 राख्ने भनेर बुझ्नुपर्छ यो केसमा किनभने प्रिन्ट मिस्टेक नहुनु भनेको एक्सको भ्यालु 0 हो र एक्सले नम्बर अफ प्रिन्टिङ मिस्टेक पर पेज रिप्रेजेन्ट गरेको छ र त्यसमा नो प्रिन्टिङ मिस्टेक भनेको एक्सको भ्यालु 0 भनेर हामीले बुझ्नुपर्ने हुन्छ र प्रोबेबिलिटी द्याट अ पेज कन्टेन्स नो प्रिन्टिङ मिस्टेक इज गिभन बाई पी एक्स बराबर 0 भनेको अब यो पिएमएफमा 0 को भ्यालु हाल्छौँ इको पावर -3 इन्टु 3 को पावर 0 डिवाइड बाई 0 फ्याक्टोरियल र यसको भ्यालु इको पावर -3 आउँछ किनभने 3 को पावर 0 गर्दा यसले भ्यालु 1 दिन्छ र 0 फ्याक्टोरियल भनेको भ्यालु 1 हुन्छ र इको पावर -3 को भ्यालु हामी 0.04 98 पाउँछौँ र यो नै यसको प्रोबेबिलिटी हो र त्यसै गरी हामीलाई दोस्रो नम्बरमा टु प्रिन्टिङ मिस्टेक्स पत्ता लगाउनु पर्नेछ र दोस्रो नम्बरमा हामीले यसको प्रोबेबिलिटी निकाल्छौँ प्रोबेबिलिटी द्याट अ पेज कन्टेन टु प्रिन्टिङ मिस्टेक्स इज अब हामीलाई याक्सको भ्यालु 2 राख्नु पऱ्यो किनभने दुईवटा प्रिन्टिङ मिस्टेक हामीलाई निकाल्नु छ र इको पावर -3 इन्टु 3 स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल याक्सको ठाउँमा हामीले 2 राखेका हौँ एकदम सजिलो छ र इको पावर -3 भ्यालु 0.0498 इन्टु 3 स्क्वायर भनेको 9 र 2 फ्याक्टोरियल भनेको भ्यालु 2 हुन्छ र यसलाई सल्भ गर्दा हामी 0.2241 पाउँछौँ यसको भ्यालु एकदम सजिलो छ तपाईँहरूले फ्याक्टोरियल थिच्नको लागि क्यालकुलेटरमा सुरुमा भ्यालु थिच्नु होला त्यसपछि सिफ्ट थिच्नु होला र फ्याक्टोरियलको साइन थिच्नु होला र यसलाई बुझ्न जस्तै कि 2 फ्याक्टोरियल तपाईँलाई निकाल्नु छ भने यसको भ्यालु निकाल्नु छ भने सुरुमा भ्यालु भनेको 2 राख्नु होला त्यसपछि सिफ्टलाई थिच्नु होला र सिफ्ट थिचिसकेपछि यो साइन भनेको फ्याक्टोरियलको साइन यस्तो हुन्छ क्यालकुलेटरमा त्यहाँ देखाएको हुन्छ र यो साइनलाई थिच्नु होला यसले तपाईँहरूलाई भ्यालु दिन्छ 2 फ्याक्टोरियलको त्यसै गरी इको पावर -3 निकाल्नलाई सुरुमा हामीले अल्फा थिच्छौँ अल्फा एलएन थिच्दाखेरि अल्फा थिच्ने बित्तिकै एलएन थिच्ने र त्यो थिच्दाखेरि त्यसले ईको सिम्बोल दिन्छ र ईको यसरी पावरको सिम्बोल थिच्ने र -3 यसरी थिच्दाखेरि यसले भ्यालु दिन्छ 0.0498 एकदम सजिलो छ यो भ्यालु थिच्न क्यालकुलेटरमा र यति बुझ्नुभयो भने क्यालकुलेसन सजिलै तपाईँहरूले गर्न सक्नुहुनेछ र त्यसै गरी थर्ड नम्बरमा हामीलाई एटमोस्ट 2 प्रिन्टिङ मिस्टेक भनेको छ बडीमा 2 प्रिन्टिङ मिस्टेक हुनु पऱ्यो र त्योभन्दा कम प्रिन्टिङ मिस्टेक हामीले निकाल्नु पऱ्यो 2 बढी प्रिन्टिङ मिस्टेक हुनु भएन र बडीमा 2 प्रिन्टिङ मिस्टेक हामीले निकाल्नु पऱ्यो त्यसको लागि प्रोबेबिलिटी that at most 2 printing mistakes is र यसलाई लेख्न एक्स 2 र हाम्रो क्वेसनमा एट मस्ट 2 बडीमा दुईटासम्म बडीमा भनेको 2 चाहिँ बडी हुनु पऱ्यो एक्स
स्मल हुनु पर्यो र इक्वल टु पनि किन राख्छौँ भन्दाखेरि एट मस्ट टू भनेर हामीलाई दिएको छ. यस्तो केसमा हामी इक्वल टु राख्छौँ. बडीमा दुईवटा दुईवटासम्म प्रिन्टिङ मिस्टेक हुनु पऱ्यो र त्योभन्दा तलको मिस्टेक जति भए पनि हुन्छ. र त्यो भनेको जस्तै कि हाम्रो याक्सको भ्यालु 0, 1, 2, 0 स्टार्ट हुन्छ, 3 यसरी स्टार्ट हुन्छ. र याक्स इज लेस देन अर इक्वल टु 2 भन्नुको मतलब 2 र 2 सानो भ्यालु जुन छ त्यसलाई लिने भन्ने जनाउँछ यसले. पी याक्स बराबर 0 प्लस पी एक्स बराबर 1 प्लस पी याक्स बराबर 2 हामीले यसको भ्यालु क्यालकुलेट गर्ने भन्ने बुझाउँछ. र यसको भ्यालु हामीले पिएमएफमा हाल्दाखेरि इको पावर -3 इन्टु 3 को पावर 0 डिभाइड बाई 0 फ्याक्टोरियल प्लस इको पावर -3 इन्टु 3 को पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल प्लस इको पावर -3 इन्टु 3 को स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल. र इको पावर -3 यो सबैमा कमन छ, यसलाई मैले लिएँ. र 3 को पावर 0 भनेको हामीले अगाडि पनि भनिसक्यौँ, यसको भ्यालु 1 र 0 फ्याक्टोरियल भनेको नि 1 डिभाइड बाई 1 गर्दाखेरि 1 आउँछ. प्लस 1 फ्याक्टोरियल भनेको 1 हुन्छ र 3 को पावर 1 भनेको 3 हुन्छ. 3 1 डिभाइड गर्दा यसको भ्यालु 3 हुन्छ. प्लस 3 को स्क्वायर भनेको 9 हुन्छ. 9 डिभाइड बाई 2 फ्याक्टोरियल भनेको 2 हुन्छ. र यो भ्यालुलाई सल्भ गर्ने भने इको पावर -3 भनेको हाम्रो 0.0498 इन्टु र यो भ्यालुलाई एड गर्ने भने यसले 8.5 दिन्छ. र यसको फाइनल्ली हामी भ्यालु 0.4233 पाउँछौँ. र यसरी हामीले एटमोस्ट 2 प्रिन्टिङ मिस्टेकको प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ. एकदम सजिलो छ. र यो पछि हामीले मोर देन 5 प्रिन्टिङ मिस्टेकको प्रोबेबिलिटी निकाल्नु पर्नेछ. र त्यो भनेको प्रोबेबिलिटी अफ मोर देन 5 प्रिन्टिङ मिस्टेक हामी यसरी लेख्छौँ. पी याक्स 5 यहाँ छ र मोर देन 5 भनेको 5 ठुलो हुनु पऱ्यो याक्सको भ्यालु, यसरी लेख्छौँ. र यसरी 5 ठुलो याक्सको भ्यालुहरू भनेको 6, 7, 8 हुँदै इन्फिनिटीसम्म जान सक्छ र त्यसको क्यालकुलेसन हामी गर्न सक्दैनौँ. र त्यो हुनाले 1 - p याक्स इज लेस देन अर इक्वल टु 5 यो इनइक्वालिटी लाई हामी लेख्छौँ. र यो जहिले पनि सम्झिनुपर्ने इनइक्वालिटी रिलेसन भनेको पी याक्स ग्रेटर देन 5 प्लस पी याक्स इज लेस देन इक्वल टु 5 को सम भनेको जहिले पनि 1 हुन्छ. र यसबाट नै हामीले यो रिलेसनलाई लेखेका हौँ. एकदम सजिलो छ यसलाई सम्झिन. यो रिलेसन तपाईँले सधैँ सम्झिनुपर्ने हुन्छ. यसरी याक्सको भ्यालु सर्टेन लिमिटभन्दा माथि यसरी हामीलाई यसको प्रोबेबिलिटी सोधेमा यसरी यो रिलेसन हामी युज गर्छौँ. र अहिले 5 आउँदा यसरी लेख्छौँ भने जस्तै कि 4 आउने हो भने यो 5 ठाउँमा 4 यसरी लेख्छौँ. 3 आउने हो भने 3 यसरी लेख्छौँ यो 5 ठाउँमा. र यसै गरी सबै भ्यालुको लागि यही रिलेसन यसरी युज गर्छौँ यदि यस्तो केस आएको खण्डमा. र यो भनेको 1 - p याक्स इज लेस देन अर इक्वल टु 5 भनेको याक्सको भ्यालु 0 5 लिने भन्ने बुझ्छौँ हामी. प्लस पी एक्स बराबर 2 प्लस पी एक्स बराबर 3 प्लस पी एक्स बराबर 4 प्लस पी एक्स बराबर 5 यहाँसम्मको भ्यालु हामीले सबै लिन पऱ्यो. र 1 - e को पावर -3 हाम्रो रिलेसन छ इन्टु 3 को पावर 0 डिभाइड बाई 0 फ्याक्टोरियल. त्यसै गरी इको पावर -3 इन्टु 3 को पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल प्लस इको पावर -3 इन्टु 3 को स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल प्लस इको पावर -3 इन्टु 3 को क्यूब डिभाइड बाई 3 फ्याक्टोरियल प्लस इको पावर -3 इन्टु 3 को पावर 4 डिभाइड बाई 4 फ्याक्टोरियल प्लस इको पावर -3
इन्टु 3 को पावर 5 डिवाइड बाई 5 फ्याक्टोरियल को भ्यालु हामी यसरी लिन्छौँ। र यो भ्यालुमा इको पावर माइनस 3 सबैमा कमन आउँछ, र यो भित्रको भ्यालु भनेको 1 प्लस 3 प्लस 4.5 प्लस 4.5 प्लस 3.375 प्लस 2.025 पाउँछौँ। यसको भ्यालु यति आउँछ, यसको भ्यालु यति आउँछ, यसको भ्यालु यति आउँछ, यसको भ्यालु यति आउँछ। यो हामीले 3 को पावर 1 डिवाइड बाई 1 फ्याक्टोरियल यसलाई सल्भ गर्दा यसरी 3 आउँछ, र यसरी 3 को पावर 0 डिभाइड बाई 0 फ्याक्टोरियल गर्दा 1 आउँछ। यसै गरी हामीले सल्भ गर्छौँ र यो भ्यालुलाई जोडेर इको पावर माइनस 3सँग मल्टिप्लाई गर्ने भने यसले 0.9163 दिन्छ, र यसको भ्यालु हामी फाइनली 0.0837 पाउँछौँ। र त्यसै गरी हामीलाई अर्को पनि प्रोबेबिलिटी निकाल्नु पर्नेछ, र बिट्विन 2 and 4 प्रिन्टिङ मिस्टेकको प्रोबेबिलिटी निकाल्नु पर्नेछ, र त्यसको लागि हामी प्रोबेबिलिटी अफ बिट्विन 2 and 4 प्रिन्टिङ मिस्टेक भनेको यसरी, प्रोबेबिलिटीको भ्यालु 2 इज लेस देन अर इक्वल टु एक्स इज लेस देन अर इक्वल टु 4, 2 देखि 4 को बिचको भ्यालु लिनुपर्नेछ। यो भनेको हामीले 2 र एक्सको भ्यालु बिचमा 3 पर्छ, यसरी पी एक्स बराबर 2 प्लस पी एक्स बराबर 3 प्लस पी एक्स बराबर 4, यो तिनवटा भ्यालुको प्रोबेबिलिटी निकाल्छौँ। र इको पावर माइनस 3 इन्टु 3 को स्क्वायर डिवाइड बाई 2 फ्याक्टोरियल प्लस इको पावर माइनस 3 इन्टु 3 को क्युब बाई 3 फ्याक्टोरियल प्लस इको पावर माइनस 3 इन्टु 3 को पावर 4 डिवाइड बाई 4 फ्याक्टोरियल, र इको पावर माइनस 3 सबैमा कमन छ, र 3 को स्क्वायर डिवाइड बाई 2 फ्याक्टोरियल प्लस 3 को क्युब बाई 3 फ्याक्टोरियल प्लस 3 को पावर 4 डिवाइड बाई 4 फ्याक्टोरियल यो लेख्छौँ। र इको पावर माइनस 3 भनेको 0.0498 आउँछ इन्टु, र यो भ्यालु 3 स्क्वायर डिवाइड बाई 2 फ्याक्टोरियल भनेको यसले 4.5 दिन्छ, प्लस 3 क्युब बाई 3 फ्याक्टोरियल भनेको 4.5 प्लस 3 को पावर 4 डिवाइड बाई 4 फ्याक्टोरियल भनेको 3.375 दिन्छ। र यो भ्यालुलाई एड गरेर योसँग मल्टिप्लाई गर्ने भने यसले भ्यालु 0.0063 यो भ्यालु दिन्छ, र यसरी हामी रिक्वायर्ड प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरेर यो पिएमएफलाई निकाल्न जान्नु पऱ्यो, र पिएमएफ यसरी थाहा भइसकेपछि क्वेसनमा हामीलाई के दिएको छ त्यो कुरा लेख्न जान्नु पऱ्यो, र पिएमएफको यसरी फर्मलाई लेखिसकेपछि क्वेसनमा कति कतिको प्रोबेबिलिटी सोधेको छ, कसरी प्रोबेबिलिटीको रेन्ज सोधेको छ, त्यही रेन्ज अनुसार हामीले क्यालकुलेसन प्रोबेबिलिटीको गर्छौँ। एकदम सजिलो छ, र यो क्यालकुलेटरमा भ्यालुहरू तपाईँहरूले सही तरिकाले हाल्नुभयो भने यसले हामीलाई करेक्ट रिजल्ट दिन्छ। यसरी हामी प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ, एकदम सजिलो छ। यसलाई हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक प्र्याक्टिस गर्नुहोला, यसले तपाईँहरूलाई धेरै सजिलो बनाउँछ प्रब्लम बुझ्न र फर्दर यस्तो खालको प्रब्लम गर्न। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।